मैले चाहिँ यति खोजे है हैन देखेपछि लोभ लाग्दैन मेरो नाति छ तलाई काट छ भन्नु पर्दैन 1 2 3 नेपालको धन हरियो वन हाम्रो त सकेता भेर्के सके कि सकेन साथीहरु नमस्ते वेलकम वेलकम एन्ड वेलकम ब्याक टु माई च्यानल बेब ब्लग्स फेरि पनि स्वागत छ तपाईँहरूलाई आजको मेरो अर्को नयाँ ब्लगमा अनि यस्तो घाम चर्किरहेछ साथीहरू जाम भने कहीँ जानु छैन रास भात खाइहालेँ अनि रास भात खाएपछि चाहिँ म चाहिँ आजको दिनमा चाहिँ गाउँ डुल्दै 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 मेरो ब्लग स्टार्ट गरिरहेछु है साथीहरू अब के गर्नु यस्तो रहेछ जिन्दगी के साह्रो कामै नभएको हेर्नु त घाम लागेको जस्तो उराट लाग्दो विरक्त लाग्दो जिन्दगी देखेको चल तिए हामी जाम चल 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 माछ मारेर जाम चल तँ चल तोरा गएको नै जाइ हाम्रा गएको जाइ ले चल चल ए हाम्रा जाइ माछ मार आयो माछै मार्न जानु साथीहरूमा कस्तो माछा मार्न जानु मन लागेको छ कि मतलब कति वर्षै भइसक्यो क्या माछा मार्नु नगएको अनि पहिला पहिला चाहिँ त्यो गरेउला राखेर डन्ठीमा माछा मार्थ्यौँ होइन अनि अन्त त्यो गरेउला राखेर क्या गरेउलै पाउँदैन खोइ कहाँ पाउँछ त्यो कि नखनेर नभेटेको कि गरेउला पनि खनो अन्त भेटिन्थ्यो कि छैन अब त्यसरी माछा मार्ने ठाउँ छैन अनि उनीहरू माछा मार्नु जान्थ्यो अरू बेला जाऊँ न आज भन्छ जाँदैन जुठो परेको छ अरे माछै खानु हुँदैन भन्छ हौ यो फुचीलाई हिँड भनेको वा अब त तिमीलाई त लगेर म त बिहा गराइदिन्छु मैले एउटा केटा हेरिदिन्छु ऊ त्याउ ऊ साथीहरू अब फेरि म चाहिँ अहिले मेरो घर आएँ किनभने यस्तो टन्डलापुर घाममा चाहिँ होइन मेरो मम्मीलाई चाहिँ कहाँ जङ्गल जानु पर्यो अरे निङ्ग्रोहरू सागहरू खोज्नको लागि सो त्यही भएर चाहिँ म चाहिँ घर आएको है फेरि अहिले एकैछिनमा लुगा चेन्ज देख्नु होला अलिक त बहिनीको वान पिस लाएर घुमिरहेको थिएँ क्या गर्मी भएर अनि अब जङ्गल जानु भयो भने जस्तो त्यही अनुसारको प्रिपरेसन प्रिपरेसन के हुन्छ तयारी गर्नुपर्ने हुन्छ नि त हजुर कसले काट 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 भन्छ तपाईँलाई मेरो नातिनी छ तँलाई काट्छ भन्नु पर्दैन कहाँ जाने अरे तपाईँ चाहिँ यस्तो गर्मीमा म त मन पर्दैन साथीहरू निङ्ग्रो खान त हजुर हिजो राति त आएन राति त म हाब्रेको बडे आमाकोमा अनि एउटा सानो केटी आएको थियो दोकाने छोरी भन्थ्यो त्यसले पनि हाब्रेको बहिनी हो क्या हाब्रेको बहिनी हो हाब्रेको बहिनी हो बडे आमाको छोरी दोकानको दोकाने छोरी त भन्यो म त त्यो परको त होइन होला यतै कताको होला भने होइन सानो पो देखेँ त अँधेरो ए अनि बाख्राहरू थुन्यो अनि कुखुरा बाख्रा सबै छ अब कसले हुन्छ नि भनेर म त बाख्रा त उठे त गएर फोनमा हुलेको पनि साथीहरू हिजो चाहिँ मम्मी बुवालाई लिएर म फिल्म हल गएको थिएँ नि त फिल्म हेर्नको लागि अनि बिचरा बोजूलाई त आपत परेछ क्या अब त्यति साह्रो रात त परिसकेको थिएन त्यही पनि अब बुढी मान्छेहरूलाई हुन्छ नि त ला कुखुरा कसले हुन्छ होला बाख्रा कसले हुन्छ होला जबरजस्ती क्या नसकी नसकी कुखुरा बाख्राहरू हुल्दै हुनुहुन्थ्यो अरे अनि ठिकै इच्छा आएछ अनि बहिनीले यहाँ हुल्न सघाइदिएछ बाख्राहरू खोरमा हाल्नु सघाइदिएछ लु जाने हो त कहाँ जाने मम्मी चिसो पनि डर लाग्दैन तर्साउँछ त्यस्तै भन्छ अनि तर्साउँछ भन्छ चिसा पानीमा त अनि डर डर लाग्छ नि त लु जाने भाइ चाहिँ गर्मी भएर मरेकै जुन हुन आँटिसक्यो भने मस्ती पनि के साह्रो मस्ती त नि भर्खरै गुल्ले पानी फेरि भर्खरै चिरिप हिँडेको हामी त जङ्गल जङ्गल दाउरा दाउरा होइन साग टिप्न अरे आमाले भनेको पात के गर्छ साग हौ साग पात होइन साग अँ कहाँ उपर जङ्गलभित्र तपाईँ रक्सी खाँदै बस्नु गएको हामी ल के के साग छ निङ्गुरोहरू सिमे सागहरू ए लु बस्नु तातिँदै हिँडेको अब हामी आमा छोरी चाहिँ छाता अब के अब त्यहाँ घुम्नु हिँडेको भए पो छाता लिएर जानु हो नि साथीहरू यहाँ मान्छे तातिँदै हिँड्न पर्नेछ त्यो अहिले एकछिनमा जाँदाखेरि पो त छाता ओर्दै ओर्दै जाँदा ठिक हुन्छ त्यहाँ अहिले फेरि टिप्नु थालेपछि छाता कसले बोक्दिने छाता कसले हेरिदिने अब हामी लाग्यौँ है साथीहरू आमा छोरी मिलेर टाउकोमा सल बाँधेर साथीहरू हामी चाहिँ जङ्गलभित्र आइसक्यौँ होइन अनि अहिले चाहिँ पुरा हेर्नु कम्ता हरियो भएको छ नि साथीहरू कम्ता अति हरियो भएको छ किनभने चाहिँ अहिले चाहिँ यो पत्ता फेर्ने सिजन हो नि त साथीहरू होइन के भन्छ यसलाई साथीहरू बसन्त ऋतु कि के ऋतु भन्छ खै स्कुल पढ्दा त अलिअलि ऋतुको बारेमा पनि थाहा थियो
अहिले त खै त ऋतुहरू पनि बितिसके साथीहरू जे होस् प्रायः चाहिँ होइन रुखहरूले चाहिँ नयाँ पत्ता फेरेर हरियो हरियो भएछ है हेर्दा पनि आनन्द नेपालको छन् हरियो वन भनेर जस्तो क्या त्यो मम्मीले पानी खाएर नि भ्याउनु भयो लास्ट तिर्खा लाग्यो पानी बोकेर आउन पाएन क्या साथीहरू यो चाहिँ चिसा पानीबाट उम्रेको पानी हो यो चाहिँ हामी सानैदेखि यहाँको खोलाको पानी चाहिँ हामी खाँदै आएका छौँ हामीलाई चाहिँ घिन लाग्दैन किनभने मैले मात्र होइन सबैले यहीँको पानी खानुहुन्छ सो म पनि पानी खान लाग्छु लास्ट तिर्खा लागेको अवस्था क्या साथीहरू त साङ्लो पानी छ त है हाम्रो मम्मी चाहिँ उहाँ पुगिसक्नु भइसक्यो छोरीको बाल छैन छोरीलाई पर्खिनु गर्नु केही छैन सो हामी चाहिँ अहिले चाहिँ कहाँ जाँदैछौँ भने नि साथीहरू अनि के भन्छ यो पानी जहाँबाट आएर छ नि यसको मूल भएको ठाउँमा जाँदैछौँ क्या त्यहाँ चाहिँ त्यो ठाउँलाई चाहिँ चिसा पानी भन्छ त्यहाँ जङ्गलभित्र अनि चिसा पानीमा चाहिँ त्यो सिमे सागहरू त्यसलाई के सिमे सागलाई साइली साग पनि भन्छ अनि त्यो सागहरू त्यहाँ चाहिँ फल्छ नि त अनि त्यहाँनिर सिमे साग छ कि छैन भनेर हामी हेर्न जाँदैछौँ अनि सिमे साग छैन भने चाहिँ हामी फर्केर आउँदाखेरि चाहिँ यस्तै यो निङ्गुरोहरू टिपेर लान्छौँ है अब साग टिप्न अरे त मम्मीले भने अब हिँडेको नि साग टिप्न साथीहरू जङ्गल गाडी गाडीतिर होइन त साथीहरू हामी त यतातिर कम्ता आउँदैन थियौँ दाउरा खोज्नको लागि यो मम्मी जङ्गलमा यो रास किराहरू कराउँछ यो के किरा हो आम्मा साथीहरू सुनिँदैछ गरेर कराउँछ खै यो किराको अनुहार कस्तो हुन्छ नि थाहा छैन अहिलेसम्म जङ्किरी हो जङ्किरी खै देख्नुभएको छ तपाईँले कस्तो हुन्छ झ्याउकिरी गुहेकिरा जस्तै हुन्छ खै देखाएको छैन साथीहरू अहिलेसम्म पहिला चाहिँ पुरा हामी यो ठाउँमा चाहिँ पुरै दाउराहरू खोज्न आउँथ्यौँ है रमाइलो थियो त्यो पलहरू त्यहाँको साइडमा जङ्गल नआएको चाहिँ थुप्रै वर्ष भइसक्यो क्या साथीहरू होइन त्यही पनि म त अब कहिले काहीँ जङ्गलतिर आइरहेको हुन्छु हाम्रो मम्मी चाहिँ यहाँ हुनुहुन्छ होइन हाम्रो मम्मी त झन् जङ्गल नआएको कति वर्ष भइसक्यो है दुई वर्ष आमामा मम्मी कति राम्रो दाउरा साथीहरू अमा पोखरीको बाटो नजाम्यो दाउरा बोकेर अनि दाउरा खोज्न आएको दिन त यसरी दाउरा भेट्छ नि त साथीहरू यहाँ के खोज्न आएको बेला चाहिँ के भेट्छ हौ रिक्सो हुन्छ हौ म त ला मम्मी मान्छेले लग्यो भने यहाँ राखेको दाउरा वाउ साथीहरू क्या खुसी भयो नि मतलब कस्तो राम्रो दाउरा झरेको या एक रुखबाट झरेको दाउरा हो कि अब यस्तो हुन्छ क्या साथीहरू मेरो भन्नु चाहिँ हाम्रो समितिहरू हुनुहुन्छ नि दाजुहरू अङ्कलहरू अब दाउरा काटेर लानु चाहिँ त्यो चाहिँ नियमदेखि नियमको खिलाफै हो भनौँ होइन जङ्गलमा भएको दाउरा काटेर लानु चाहिँ त्यो गैर कानुनी साथीहरू होइन के भन्छ त्यसलाई इलिगल तर यसरी भुइँमा भेटेको दाउरा त लान पाउन पऱ्यो नि त होइन यो त हामीले काटेको पनि होइन झारेको पनि होइन यो त झरेको दाउरा हो तर त्यो पनि लान दिनुहुन्न यो दाउरा मरिमरि बोकेर लानुपर्छ पर बाटोमा समिति छ भने खोजिदिन्छ अनि पाप हुँदैन त साथीहरू होइन तर यसरी झरेको दाउराहरू चाहिँ लान दिन पर्ने हो क्या मेरो विचारमा साथीहरूलाई के लाग्छ साथीहरू भन्नु त है के हो साथीहरू यत्रो मेहनत गरेर यत्रो बाटो आइयो बाटो चाहिँ पुरा यहाँ चाहिँ यस्तो हिलो दह दह त ए खुट्टा अड्क्यो आया पहिला चाहिँ पुरा यतातिर चाहिँ सिमे सागहरू फल्छ साथीहरू अहिले त अब हुन्छ नि त अब मान्छे पनि धेरै टिप्न आउने मान्छेहरू धेरै अब टिपेर लगेपछि त सिद्धिन्छ होइन बोटै मासे जस्तो छ ए खुट्टा गाडिएर छैन पहिला त साथी ओई ओई झन्डै चिप्ले ए साथीहरू यहाँ हल्का देखा पर्यो है पहिला त यता रास हुन्थ्यो छैन छैन सिद्धेछ आम्मामाम साग त यही है साथीहरू देख्न सक्नुहुन्छ यो चाहिँ पुरा अर्ग्यानिक साग हो नि त यस्तो मिठो हुन्छ यो यस्तो मिठो हुन्छ साथीहरू त्यो हामी जुन बजारमा किन्छौँ नि मुठा मुठा त्योभन्दा चाहिँ बबाल टेस्टी हुन्छ क्या यो चाहिँ बाउ त लास्टै गर्मी भएर साथीहरू अहिले त यहाँ पानीमा हेर्नु यत्र यत्र गाडीले हिँड्नु परेछ त मम्मी चाहिँ त्यहाँ त्यति दाउरा बोकेर हिँड्दै हुनुहुन्छ म चाहिँ एउटा सानो दाउरा बोकेर हिँड्दैछु साथीहरू अब यहाँनिर भुइँमै खसेको भेटेपछि त लान्छौँ नि त लानौँ त साथीहरू होइन देखेपछि लोभ लाग्दैन कस्तो लोभ लाग्छ हामीलाई त दाउरा भनेपछि त लोभाले मरेकै जुने हो नि त त्यही भएर उठाएर हिँडेको अब मैले साग चाहिँ कहाँ खोज्ने हौ पल्लोपट्टि कहाँ हो पल्लोपट्टि खासमा त सिमसाग भेटिन्छ कि भनेर आएको सिमसागको त नाम निसाना सखापै हुन लाग्दैछ अब त अलिक पछि त लोभ पनि हुन्छ होला साथीहरू केही भेट्दैन पनि होला निङ्गुरो टिपु मम्मी यहाँ कति रहेछ त
ऊ यहाँ भुइँतिर छ त त्यो घुप्टो पारेको निगुरे ऊ यता हो यता मसिन रे यस्तो नटिप्ने खै चालचुल केही छैन ए फाक अँ फाक भइसकेको रहेछ साथीहरू अहिले यो जिउँदो भएको भाइ यो यसरी आनन्दै बस्दो यसले हाम्रो पाप गरिसक्छ साथीहरू फटाफट खोजिहालौँ त गर्मीले पोलेर यस्तोहरू चाहिँ नटिप्नु भन्नुभएको मम तपाईँले ए राम्रो राम्रो चाहिँ खोजेर चाहिँ कहाँ पाउँछ त हौ आम्मामा साथीहरू जङ्गलतिर निरो खोज्न आउनु छ कि अनि यस्तो राम्रो राम्रो माछा त कहाँ पाउनु हौ साथीहरू मैले चाहिँ यति खोजेँ है तपाईँले मम्मी आमा कस्तो यत्रो यत्रो यसरी देखाउनु त अनि तपाईँले त राम्रो राम्रो खोज भन्नुभयो भने म त राम्रो राम्रो मात्र खोज्दै हिँड्दैछु त हौ म राम्रो राम्रो यस्तो भएको मात्र खोज्दैछु साथीहरू यस्तो पत्तावाला म नखोजी हिँडेको ए यसो यो यिनीहरू पनि खाने हुन्छ साथीहरू पत्तावाला पनि अनि म त राम्रो राम्रो मात्र खोज्नु होला भनेर म त राम्रो राम्रो खोजिदिनेको है नत्र त म त यतिखेर त अहिले म त एक भारी पो पुऱ्याइसक्छु ए मम्मी त खत्तम मान्छे रहेछ है छ्या तपाईँको विचारमा चाहिँ यस्तो यस्तो मात्र भेटे हुन्थ्यो जस्तो सोचेको होला होइन अनि यहाँ तातो घाममा खरिदै खरिदै आउनुहुन्छ अनि यस्तो यस्तो खोजेर चाहिँ राति चाहिँ घर जानु भेटेको त्यो सबै आखिरमा त्यो खाने चिनिहाल्छ खाने खाने त सबै टिप्दा भयो त नि है कति छ कति यो भयो यो हो यो हो यो मसिनो सबै हो त टक्कु टिपी हाल्ने हो नि आखिरमा सबै खाने खाने हो चिनिहाल्छ खाने निङ्ग्रो तिमी भाइ घुम्ने के बुटाएर जानु पऱ्यो स्वाद त्यही हो घुमलिङको पनि त्यसको पनि होला त क्यारे त्यही गल्यो साथीहरू गाडीमा पसेर घरि यता केले चिलाउँछ उता केले चिलाउँछ फेरि तिर्खा लागेर उस्तै यसो हामी त्यहाँ पानी खान आएको छौँ फेरि खोलामा हामीले चाहिँ त्यति दाउरा अनि यो अलिकति बाख्रालाई घाँस अनि अनि चाहिँ निङ्ग्रो अब मिलाऊँ न तपाईँ त कस्तो नमिलाइहाल्नु भएको बा होइन टिपेको टिपे साथीहरू टिपेको टिपे म त भन्छु कि घरमा खानको लागि धेरै भइसक्यो है टिपेको टिपे क्या बेच्नै लानुपर्ने जस्तो नि आमामा राम्रो राम्रो खोज्नु अरे अब पुग थोरै एक छाक भए पुग्दैन घरमा छैन टिपेको टिपे टिपेको टिपे मान्छेको चाहिँ गयो घामले पाप भइसक्यो छैन पुग्छ त टन्नै पुग्छ रासै पुग्छ घरमा घरको मान्छेलाई सिधा सिधा मिलाउनु है चाक एकतिर टुपी एकतिर बनाउनु साथीहरू लाग्यो घरतिर मम्मीले चाहिँ निङ्गुरो र एउटा दाउरा बोक्नु भएको छ अनि मैले चाहिँ बाख्राको घाँस र अलिकति दाउरा बोकिरहेको छौँ सो साथीहरू रिभर क्रसिङ यहाँ अरे क्या साथीहरू अब के भन्छ अघि हामी आएको बाटो चाहिँ जान्नौँ हामी चाहिँ अर्कै बाटो जान्छौँ किनभने अघि आएको बाटो चाहिँ हामी चाहिँ आमा सिमसार सिमसार भने पार्क क्या पार्क छ क्या हाम्रो गाउँमा अनि पार्कको बाटो आएको थियौँ नि त अनि त्यो बाटोमा त दाउरा बोकेर जान मिल्दैन नि त त्यही भएर हामी अर्कै बाटो जाँदैछौँ तर यो भुइँमा भेटेको दाउरा नि खोज्छौँ भने चाहिँ पापै लाग्छ है साथीहरू पाप भइहाल्यो नि त हौ झन् लुकेर आएको भरे यताको बाटो आएछौँ बाटो उयाँ देखाइदिन्छ मम्मी बाटो चाहिँ खासमा त्यहाँ रहेछ होइन अयो हामी चाहिँ लास्टमा यताबाट आएको बाटै रहेन रहेछ भरे गर्लाम गुर्लुम गार्लाम गुर्लुम कुलोतिर छिरेको बा जाम अहिले चाहिँ हामी साथीहरू टक्क लगाएर खोला निस्केको छौँ है अघि हामी चाहिँ गएको चाहिँ उपर झोलुङ्गे पुलनिर भएको बाटो अहिले चाहिँ हामी यता बाटो निक्लिँदैछौँ घर जान्छौँ यताबाट र उना आउनु आफ्नो सरसामान बोकेर लाग्यो साथीहरू कस्तो गलत बाटो आएछौँ क्या बाटो चाहिँ खास भयो यता रहेछ नि हामी चाहिँ उता पल्लोपट्टि बाटो देखेर पल्लोपट्टिबाट आएको भए त्यो त बाटै बन्द रहेछ फाइनली साथीहरू घर आइपुगेको अवस्था 1 2 3 कति आनन्द भयो यति खुसी
इतने सुकून क्या ही बताऊ ग्वालियो मान्छेहरूलाई चाहिँ साथीहरू यस्तो गाह्रो हुन्छ खटपट हुन्छ गर्मी भएर ए मरेकै जुन हुन्छ त्यो केटाकेटीहरू चाहिँ तातो घाममा के साह्रो खेलेको पोल्दैन कि त खेल्दाखेरि त के साह्रो छक्क पर्छु म त त्यहाँ खेतबारीमा खेलेको खेले त मकैहरूले चिलाउँदैन पनि कि घामले पोल्दैन पनि कि बुढाहरू पौडी खेलेको खेले रास चौरीमा गोल खे म त साथीहरू यस्तो घाममा त त्यहाँ मरि मरि खेल्नु भन्दा त बरु म त आनन्दै पङ्खा चलाएर सुत्थेँ हौ साथीहरू अहिले हामी खाँदैछौँ कालो चिया देख्न सक्नुहुन्छ कालो चिया अनि बजेको चिया त खै सिद्धो भर्खरै सिद्धिसक्यो होइन भर्खरै रक्सी खाँदैछु त अनि रक्सी त खाँदैछु नि कालो चिया बोजेको नि यहाँ छ कि तर त्योभन्दा अगाडि त्यो सानो गिलासमा रक्सी खाँदैछ क्या बोजेको चिया भन्दा भन्दै अघि खाइसकेर नि घोप्टाइसकेछ भने चाहिँ कहिले रोपेको हौ कति जति हो हामीले रोपेको तल्लो यो दुइटा ल साथीहरू मलाई त्यो हाम्रो घर छेउमा मकै रोपेको मात्रै थाहा थियो यता रोपेको थाहा थिएन सो हामी चाहिँ आइसकेको छौँ खेतमा मकै गोड्नको लागि होइन अब यो सबै कामहरू सिधाएर मात्र चाहिँ फटाफट नहुनु पर्ने लु कता फर्केर यता उल्टो चाहिँ फर्क्यो भाइ घाम ढाडतिर फर्काएर फेरि कालो हुन्छ फेरि कति न गोरु जस्तै क्या साथीहरू त्यही हो यति खन्न बाँकी छ नि पल्लोपट्टि खनेको छ कि छैन मम्मी खन्छ भनेपछि यो खेत मात्रै खन्नु बाँकी छ सो त्यसपछि चाहिँ नुहाइ धुवाइ गरेर फ्रेस मुडमा बस्नुपर्ने हुन्छ ल साथीहरू हम लाग्दै हे काम मे साथीहरू हामी चाहिँ धमाधम यहाँ मकै गोड्ने कार्यक्रम गर्दैछौँ म पनि अहिलेसम्म गोडिरहेको थिएँ अहिले भर्खरै चाहिँ भिडियो गर्नको लागि बिसाएको फेरि यो बेबो त गर्नु भन्नु चाहिँ केही छैन भिडियोमा त गर्न जाँदै रहेछ त्यो नभन्नु होला गरेकै हो उहाँदेखि हामी यहाँसम्म खनेर आइसक्यौँ साथीहरू है अनि अब यसो यहाँनिर भरे गर्नु गएँ चाहिँ भने प्रमाण त देखाउनु पऱ्यो नि त साथीहरू खने भनेर हो कि होइन भन्नु त सो त्यही हो अब त्यहाँ हल्का फुल्का खनेर चाहिँ जानुपर्ने हुन्छ धन्न साथीहरू बेलुकाको टाइममा खनिँदैछ र चाहिँ शीतल भएर छ न त दिउँसो त त्यो जङ्गल गएको बेला त साथीहरू गर्मीले पोलेर चिलाएर कम्ती भएको थियो त र साथीहरू अब चाहिँ थोरै बाँकी छ अनि सट्ट लगाएर खनिसकेर चाहिँ हामी चाहिँ घरतिर जानुपर्ने हुन्छ है ल साथीहरू फाइनली अब हाम्रो चाहिँ मकै गोडेर सक्यो हाम्रो त सक्यो तपाईँहरूकै सक्यो कि सकेन कमेन्ट गर्न नबिर्सिनु है साथीहरू है यस्तो रहेछ जिन्दगी साथीहरू तर अब कतिको ढिलो रोपेकोहरूको चाहिँ छैन होला सकेको यहाँनिर यत्रो यत्रो हुँदैछ यो कहिले गोड्ने हो हजुर हाम्रो चाहिँ सक्यो भनौँ न बहुत खुस है अब त ढक्क लगाएर फ्रेस हुनुपर्छ साथीहरू है दिउँसो त जङ्गल गएदेखिको यहाँनिर हात खुट्टा धरि धुन त होइन अब त मकै अब त भोलिदेखि त केही काम छैन नि मम्मी खेतमा अब चाहिँ मजका जिन्दगी हो त आए साथीहरू है र साथीहरू त्यही हो अब चाहिँ चट्टो लगाएर घोड गएर नुहाई धुवाई हानेर चाहिँ टक्क लगाएर अनि आफ्नो काम गर्नुपर्ने हुन्छ साथीहरू यो काम खालखालको काम हौ भर्खरै खेतमा काम गरेर आयो अब फेरि मबाको काम गर्नु पर्यो साथीहरू के गर्नु जिन्दगी चलाउन गाह्रो छ ल जति जे भने पनि जे गरे पनि लास्टमा कुरा त्यही हो है साथीहरू यतिखेरसम्म भिडियो हेरिदिनु भयो के कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्दै भन्दै आजको भिडियो चाहिँ म यतातिर अन्त्य गर्छु ओके बाई बाई साथीहरू लभ यु भेट्नुपर्छ भोलिको अर्को नयाँ ब्लगमा हजुर ए आई ल बाजेले पनि सेन्डाराम आई लभ यु सेन्डाराम ल साथीहरू बाई बाई